एक इतिहास तेह्र अध्याय दाहुदले सन्दुक ल्याएका आफ्नो अन्नहरैका अधिकृत हजारका सेनानीहरू र सयका कप्तानहरूसँग सल्लाह लिन्थे तब तिनले इजरायलमा इजरायलका जम्मै समुदायलाई भने यदि तपाईँहरू सम्मति दिनुहुन्छ र यदि परमप्रभु हाम्रा परमेश्वरले बाटो खोलिदिनुभयो भने हामी इजरायलका सबै इलाकाहरूमा बाँकी रहेका हाम्रा कुटुम्बहरू र तिनीहरूका सहर र चरणहरूमा बस्ने पुजहारी र लेबीहरूलाई हामीसँग मिल्न आऊ भनी समाचार पठाऊ हाम्रा परमेश्वरको सन्दोक हामी ल्याऊ किनकि साउल बाँचुन्जेल हामीले कहिले त्यसको वास्ता गरेनौँ तब सबै समुदायले त्यस्तो गर्ने निश्चय गरे किनभने समस्त मानिसहरूले यसो गर्ने सम्मति दिए यसैले किरेट यारिमबाट परमेश्वरको सन्दोक ल्याउन मिश्र देशको सिहोर नदीदेखि लेबो हमादसम्मका जम्मै इज्रोलीहरूलाई दाउद भेला गराए तब दाउद र सबै इज्रोयालीहरू यहुदामा पर्ने बाला अर्थात् किरियत यारिमका गरुबहरूको बिचमा विराजमान हुनुहुने परमेश्वर परमप्रभुको उहाँकै नाउँको कहलाइएको सन्दुक लिनलाई उक्लेर गए तिनीहरूले अभिनाताको घरबाट परमेश्वरको सन्दुक लिएर एउटा नयाँ गाडामा राखे र रा उजहा र ऐ योले चाहे त्यो गाडा हाँक्दै लगे दाउद र सबै हिजोवालीहरू परमेश्वरको सामु गीत बेडा सारङ्गी खैजडी झ्याली र तुरैसित खुब जोसले रमाए तिनीहरू किदोनको खलामा आइपुग्दा ती गोरुहरूले ठक्कर खाए र उजहाले सन्दुक समात्न आफ्नो हात बढाए तर परमप्रभु उजहासँग क्रोधित भएर तिनलाई प्रहार गर्नुभयो किनभने तिनले आफ्नो हात बढाएर सन्दुक छोएका थिए यसैले तिनी परमेश्वरको सामुने त्यही नै मरे परमप्रभुको क्रोध उजामाथि परेकोले दाउद अप्रसन्न भए र तिनले त्यस ठाउँको नाउँ फारेस उजाहा राखे त्यो नाउँ अझसम्मै छ त्यस दिन दाउद परमेश्वरसँग ढडाएँ र तिनले सोधे त्यसो भएपछि मैले परमेश्वरको सन्दुकलाई मेरो जिम्मामा कसरी राख्न सक्छु यसैले तिनले सन्दुक आफूसित दाउदको सहरमा लगेनन् तर एकातिर लागेर गित्ती ओबेद एदोमको घरमा लगे यसरी सन्दुक ओबेद घराना सित्त तिनकै घरमा तिन महिनासम्म रह्यो अनि परमेश्वरले ओबेद एदोमको घराना र तिनका घरमा भएका सबैलाई आशिष दिनुभयो